आदरणीय दर्शकहरु, आज नेपाल लगायत विभिन्न देशहरुमा भयंकर ठूलो खण्डग्रास चन्द्रग्रहण लाग्दैछ। यो ग्रहण लाग्दा चार राशिहरुको लागि अति शुभ रहेको छ भने आठ राशिहरुको लागि खतरा रहेको छ। त्यसकारण अशुभ रहेका, खतरामा रहेका आठ राशिहरुले के उपायहरु गर्ने र विशेष गरेर यो ग्रहणको समयमा हामीले खाना खाना हुन्छ कि हुँदैन, कुन समयबाट यो ग्रहण लाग्छ र हामीले ग्रहणको समयमा के गर्ने के नगर्ने, नेपाल लगायत कुन कुन देशहरूबाट ग्रहण हेर्न सकिन्छ र ग्रहणको समय विशेष गरेर हामीले सावधानी अपनाउनु पर्ने कुराहरू के रहेका छन्, आज हामी तपाईँको माझमा खण्डग्रास चन्द्रग्रहणले पार्ने प्रभावको बारेमा र यसबाट बस्ने उपायको बारेमा चर्चा गर्छौँ र कति बजी कुन समयमा ग्रहणलाई हेर्न सकिन्छ र देख्न सकिन्छ र यो ग्रहणले के कस्ता खालका असरहरू बनाउन सक्छ, आज हामी तपाईँको माझमा जानकारी दिन्छौँ। सबभन्दा पहिले हामीले तपाईँको माझमा चर्चा र परिचर्चा गर्नुपर्ने हुन्छ र यो ग्रहण विशेष गरेर हामीले कुन कुन देशबाट देख्न सकिन्छ र कुन कुन देशहरूबाट ग्रहणको प्रभाव पर्छ भन्ने कुरा तपाईँको माझमा जानकारी दिन्छौँ। नेपाल भन्ने देशमा ग्रहणको प्रभाव रहने छ, त्यसकारण हामी नेपालमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू बहुत सावधानी रहनुपर्ने रहेको छ। नेपालमा यो ग्रहणको प्रभाव रहनेछ। त्यसैगरी भारतमा रहने सम्पूर्ण व्यक्तित्वहरू, भारतमा पनि यो ग्रहणको प्रभाव रहन्छ, चिनमा पनि यो ग्रहणको प्रभाव रहनेछ, पाकिस्तानमा पनि यो ग्रहणको प्रभाव रहनेछ, अस्ट्रेलियामा पनि यो ग्रहणको प्रभाव रहनेछ, त्यसैगरी उत्तर अमेरिकामा पनि ग्रहणको प्रभाव रहनेछ, क्यानाडामा पनि ग्रहणको प्रभाव रहनेछ, प्रशान्त महासागरमा पनि ग्रहणको प्रभाव रहनेछ, हिन्द महासागरमा पनि ग्रहणको प्रभाव रहने देखिन्छ, त्यसैगरी युरोपका सम्पूर्ण देशहरूमा विशेष गरेर ग्रहणको प्रभाव रहन्छ, दक्षिण अमेरिका भए, उत्तर अमेरिका भए, पूर्वी अमेरिका भए, यी देशहरूमा पनि ग्रहणको प्रभाव रहनेछ, अन्टार्क्टिका क्षेत्रमा पनि ग्रहणको प्रभाव रहन्छ। समग्रमा हामीले के बुझौँ भने सम्पूर्ण एसियाका देशहरू, युरोपका सम्पूर्ण देशहरूमा ग्रहणको प्रभाव रहनेछ, त्यसैले नेपालमा पनि ग्रहणको प्रभाव रहने भएको हुनाले हामी सम्पूर्ण व्यक्तित्वहरू बहुतै सावधानी रहनुपर्ने अवस्था देखिन्छ। त्यसैले यस्तो खालको अशुभ ग्रहण लाग्दाखेरि वास्तवमा हामीले के गर्नुपर्ने हुन्छ त, यो ग्रहणको समयमा हामीले सावधानी अपनाउनु पर्ने कुराहरू के हुन् भन्ने कुरा पनि हामीले जान्नुपर्ने अवस्था रहन्छ। विशेष गरेर हाम्रो धर्मशास्त्र, ज्योतिषशास्त्र सबैले उल्लेख गरेको कुरा अनुसार के छ भन्दाखेरि, यो नेपाली समयअनुसार यो विक्रम सम्बत 2080 साल कार्तिक महिनाको 11 गते शनिबारको दिनमा यो ग्रहण लाग्दैछ। आश्विन शुक्ल पक्ष पूर्णिमाकै दिनमा यो ग्रहण लाग्छ र अङ्ग्रेजी तारिक अनुसार 2023 अक्टोबर 28 र 29 तारिकको दिनमा यो ग्रहणको प्रभाव रहने देखिन्छ र विशेष गरेर यो ग्रहणको नाम रहेको छ खण्डग्रास चन्द्रग्रहण। खण्डग्रास चन्द्रग्रहण भनेको चन्द्रमालाई पुरै छेक्ने अवस्था होइन कि चन्द्रमालाई केही अवस्थामा 100 मा 25% तपाईँको छेक्ने अवस्था भएको हुनाले केही खण्ड मात्र ग्रहण लाग्ने भएको हुनाले यो ग्रहणको नाम भनेको खण्डग्रास चन्द्रग्रहण नामाकरण गरिएको छ। विशेष गरेर अश्विनी नक्षत्र मेष राशिमा जन्म भएका व्यक्तिहरूलाई अति कष्ट रहेको छ। तपाईँ जति पनि मेष राशिको व्यक्तित्व रहनु भएको छ र अश्विनी नक्षत्रमा जन्मिनु भएको छ तपाईँहरूको लागि एकदमै कष्ट रहेको छ। अश्विनी नक्षत्र मेष राशिमा जन्म हुने तपाईँ जति पनि व्यक्तित्व रहनुहुन्छ यहाँहरू बहुतै सावधानी रहनुहोला। यहाँहरूकै राशिमा तपाईँको ग्रहणको प्रभाव रहेको हुनाले, यहाँकै राशिमा ग्रहणको सुरुवात भएको हुनाले यहाँहरूलाई बहुतै घातक र नराम्रो देखिएको छ। त्यसैले यस्ता राशिका व्यक्तित्वहरू बहुतै सावधानी रहेर अगाडि बढ्नुपर्ने अवस्था यहाँ देखिएको छ। वास्तवमा के भनिएको छ भन्दाखेरि नेपाली समयअनुसार विशेष गरेर यो ग्रहण लाग्ने छ 2080 साल कार्तिक महिनाको 11 गते शनिबारको दिन लाग्ने छ र विशेष गरेर शनिबार जाने आइतबार उज्यालो हुने समयमा राति 1:19 यसको स्पर्श रहनेछ। त्यसकारण हामीले के बुझ्नु पर्यो भने कार्तिक महिनाको 11 गते शनि बारको दिन जाने आइतबार उज्यालो हुने राति 1:19 यो चन्द्रग्रहणको स्पर्श रहनेछ र यो ग्रहणको मध्य भनेको राति 1:59 समयमा रहनेछ र यो ग्रहणको मोक्ष भनेको राति 2:38 रहनेछ र यो ग्रहणको अवधि भनेको 1:19 समय लामो समय तपाईँको ग्रहणको प्रभाव रहनेछ। त्यसैले तपाईँलाई हामी के भन्न चाहन्छौँ भने कार्तिक महिनाको जुन 11 गते शनिबारको दिन
आजको दिनमा अपराह्न 4:19 बालक वृद्ध आतुर बाहेक अन्य व्यक्तिहरूलाई भोजन निषेध गरिएको छ। त्यसैले तपाईँहरू सबैले आज 4 यो बेलुकाको समय यसलाई भनिन्छ, अपराह्नको समय अपराह्न 4 तपाईँहरूको भाषामा दिउँसो, कसैको भाषामा चाहिँ बेलुका, कसैको भाषामा चाहिँ के रहेको छ अपराह्न 4 समयमा विशेष गरेर 4:19 भन्दा उतातिर तपाईँको खाना खानु हुँदैन, भोजन गर्नु हुँदैन। त्यसैले आज सबैले विशेष गरेर 4:19 यो अपराह्न दिउँसोको समय अगाडि हामीले खाना खाइसक्नुपर्ने हुन्छ। यदि बालक वृद्ध र आतुर हुनुहुन्छ भने त्यस्ता व्यक्तिहरूलाई पनि यो ग्रहणको समयमा केही छुट गरिएको छ, यदि नसक्ने अवस्थामा भएमा। यदि तपाईँ हामी सक्ने अवस्था छौँ भने 4:19 भन्दा पहिले भोजनहरू गरिसक्नुपर्ने अवस्था आज रहेको छ। त्यसै गरी दसैँको टिकाहरू लगाउनेहरूले पनि 4:19 भन्दा अगाडि टिका ग्रहण गरिसक्नुहोला। त्यसपछि दसैँको तपाईँको यो ग्रहणको प्रभाव रहने हुनाले यहाँको दसैँको टिकाहरू रहँदैन। त्यसैले सबैले दसैँको टिका केही बाँकी रहेको छ, पूर्णिमासम्म पनि दसैँको टिका लगाउने यहाँहरूको चलन रहेको छ। 4:19 भन्दा दिउँसोको यो अपराह्नको समय 4:19 भन्दा पहिले टिका लगाइसक्नुहोला र आज खाना खाने 4:19 भन्दा पहिले नै खाना खाइसक्नुहोला। र भनिन्छ चन्द्र ग्रहण लाग्दा 9 अगाडिबाट सुतक लाग्छ, ग्रहण त राति लाग्छ, यो विशेष गरेर 11 जाने 12 लाग्ने रातको समयमा 1:19 ग्रहण लाग्छ, तर ग्रहण लाग्नुभन्दा अगाडि 9 अगाडिबाट हामीले सुतक बार्नु भएको हुनाले बालक वृद्ध र आतुर बाहेक अन्य व्यक्तिहरूलाई भोजन निषेध गरिएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। अब रह्यो यो ग्रहणको प्रभाव कुन कुन राशिहरूलाई नराम्रो रहेको छ, कुन कुन राशिहरूलाई शुभ रहेको छ, शुभ रहने राशिहरू र अशुभ रहने राशिहरू, सम्पूर्ण राशिहरूको बारेमा चर्चा र परिचर्चा गर्छौँ र कुन कुन राशिहरूलाई यसले चाहिँ नराम्रो किसिमको फलहरू दिँदैछ। उसो त अश्विनी नक्षत्र मेष राशिका व्यक्तित्वहरूलाई अति कष्ट रहने भएको हुनाले मेष राशिको लागि घात मानिएको छ। हरेक क्षेत्रबाट घात, साथीबाट घात, आफन्तबाट घात रहने भयो, हरेक कार्यमा तपाईँको घातहरू सिर्जना रहन सक्ने अवस्था देखिन्छ। त्यसकारण मेष राशि हुने जति पनि तपाईँ व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि यो ग्रहणको प्रभाव भनेको नराम्रो देखिएको छ, घात रहेको अवस्था देखिन्छ। मेष राशिका व्यक्तित्वहरूले यो खण्डग्रास चन्द्र ग्रहण नहेर्नुहोला र सावधानी रहनुहोला, 6 तपाईँलाई हरेक ठाउँमा घात रहन सक्ने अवस्था देखिएको छ। त्यसै गरी वृष राशि हुने व्यक्तिहरूको लागि भनिएको छ, तपाईँहरूको लागि एकदमै खर्च बढ्ने, आम्दानी कम रहने, अनावश्यक ठाउँमा खर्चहरू बढ्ने, व्यय बढ्न सक्ने सम्भावना देखिएको छ, खर्चयुक्त समय भनिएको छ। वृष राशिका व्यक्तित्वहरू बहुतै सावधानी रहनुपर्ने अवस्था देखिन्छ। यो खण्डग्रासले तपाईँहरूलाई व्यापक असर बनाउन सक्ने अवस्था देखिएको छ। त्यसैले रहेको छ मिथुन राशिका जति पनि तपाईँ व्यक्तित्व रहनुहुन्छ, मिथुन राशि हुने व्यक्तिहरूको लागि एकदमै लाभ र शुभ भनिएको छ। मिथुन राशि हुने व्यक्तिहरूको लागि आम्दानी बढ्ने, हरेक क्षेत्रमा कार्यमा सफलता रहने, धन पैसा कमाउन सक्ने, हरेक क्षेत्रबाट लाभ भनेको यहाँले उन्नति र प्रगति गर्न सक्ने शुभफल मिथुन राशि हुने व्यक्तिहरूको लागि खण्डग्रास चन्द्र ग्रहणले दिने देखिन्छ। जति पनि कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि सुखम भनिएको छ, हरेक कार्यमा सुख प्राप्त गर्न सक्नुहुन्छ, जागिरीमा सुख, नोकरीमा सुख शुभ रहेको छ, हरेक क्षेत्रमा तपाईँले सुखम प्राप्त गर्न सक्ने र कर्कट राशि हुने व्यक्तिहरूको लागि खण्डग्रास चन्द्र ग्रहणको अत्याधिक शुभ र राम्रो फलहरू प्राप्त गर्न सक्नुहुन्छ। जति पनि सिंह राशिको व्यक्तित्व रहनुहुन्छ तपाईँहरूलाई चाहिँ मान नाश भनिएको छ, मान सम्मानमा अज्ञात रहनेछ, तपाईँको चाहिँ अरूले चाहिँ तपाईँको चाहिँ पेसा व्यवसाय तपाईँको चाहिँ जुन व्यक्तित्वहरूमाथि तपाईँको चाहिँ अनावश्यक चाहिँ धावाहरू बोल्न सक्ने हुन्छन्, मान सम्मानमा तपाईँको चाहिँ आँचहरू आउन सक्ने कामहरू हुन सक्नेछन्। सिंह राशिका व्यक्तित्व बहुत सावधानी रहनुहोला। कन्या राशि हुने व्यक्तिहरूको लागि अति कष्टम भनिएको छ, विशेष सावधानी भएर अगाडि बढ्नुपर्छ। कन्या राशिको लागि स्वास्थ्यमा बाधा रहन सक्छन्। कन्या राशि हुने व्यक्तिहरूको लागि चाहिँ विशेष गरेर मनमा चिन्ता भए त्रास हुनसक्छ, हरेक कार्यमा विघ्न बाधा हुनसक्छ। त्यसकारण यो कन्या राशि हुने व्यक्तिहरूको लागि कष्ट भनिएको छ, राम्रो भनिएको छैन। तुला राशि हुने व्यक्तिहरूको लागि वैवाहिक जीवन समस्या, प्रेम सम्बन्ध समस्याहरू दिनेछ, स्त्री पीडा, पुरुष पीडाहरू तपाईँको रहनेछ। जति पनि तुला राशिको व्यक्तित्व रहनु
हुनुहुन्छ, यहाँहरूको लागि चाहिँ पार्टनरमा समस्या, वैवाहिक जीवनमा समस्या, प्रेममा समस्या यहाँहरूको लागि देखिन्छ, विशेष सावधानी रहनुहोला। जति पनि तपाईँको वृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि भने सक्षम भनिएको छ, एकदम सुख शान्ति समृद्धि राम्रो फलहरू प्राप्त गर्न सक्नुहुन्छ। जति पनि तपाईँको धनु राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि विशेष गरेर चिन्ता भनिएको छ, यहाँहरूको लागि हरेकको चिन्ता, पढाइको चिन्ता, सन्तानको चिन्ता, कामको चिन्ता, हरेक क्षेत्रमा चिन्ता, मनमा चिन्ताहरू भइराख्ने धनुराशिलाई यस्तो खालको फलहरू देखिएको छ। त्यसै गरी जति पनि तपाईँ मकर राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरू मकर राशि हुने व्यक्तिहरूको लागि व्यथा भनिएको छ, यहाँहरूको स्वास्थ्यमा बाधा रहन सक्छ, काममा बाधा रहन सक्छ, मकर राशिहरूको लागि पनि नराम्रो अवस्था देखिएको छ, व्यथा भनिएको छ। कुम्भ राशि हुने व्यक्तिहरूको लागि राम्रो रहेको छ, श्री प्राप्त गर्न सक्नुहुन्छ, कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भनेर भनिएको छ। र जति पनि तपाईँको कुम्भ राशि हुनुहुन्छ हरेक क्षेत्रमा राम्रो, व्यापारमा राम्रो, नोकरीमा राम्रो, धनमा राम्रो, हरेक क्षेत्रमा श्री प्राप्त गर्न सक्नुहुन्छ। र अन्तिम मेन राशि रहेको छ यहाँहरूको लागि पनि अत्याधिक घातक र क्षति रहन सक्ने अवस्था देखिएको छ। र तपाईँ मीन राशि हुने व्यक्तिहरूको लागि अशुभ मानिएको छ, त्यसकारण मीन राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि घातक रहने भएको हुनाले, क्षति बनाउने भएको हुनाले, धनको क्षति, कार्यको क्षति, हरेक ठाउँमा क्षतिहरू बनाउने भएको हुनाले बहुतै सावधानी भएर अगाडि बढ्न हुन यहाँहरू मीन राशि हुने व्यक्तिहरूको लागि हामी जानकारी गराउन चाहन्छौँ। त्यसैले जति पनि अशुभ भनिएका राशिहरू रहेका छन्, जस्तै मेष राशिलाई नराम्रो भनिएको छ, वृष राशिलाई नराम्रो भनिएको छ, सिंह राशिलाई नराम्रो भनिएको छ, कन्या राशिलाई नराम्रो भनिएको छ, तुला राशिलाई नराम्रो भनिएको छ, त्यसै गरी धनु राशिलाई नराम्रो भनिएको छ, मकर राशिलाई नराम्रो भनिएको छ, मीन राशिलाई नराम्रो भनिएको छ। यी नराम्रो भनिएको राशिले विशेष गरेर ग्रहणको लाग्नुभन्दा अगाडि स्नान गर्नुहोला, ग्रहण पछाडि पनि स्नान गर्नुहोला, कुनै पनि तपाईँको कन्या कुमारीलाई केही न केही दानहरू गर्नुहोला, ब्राह्मण दुखी गरिबी असहाय व्यक्तिहरूलाई दानहरू गर्नुहोला, धेरै राम्रो हुन्छ। ग्रहणको अवधिमा ओम नमः शिवाय भन्ने मन्त्रहरू जपहरू गर्न सक्नुहुन्छ, अथवा गायत्री मन्त्रहरू जप गर्न सक्नुहुन्छ, महामृत्युञ्जय जपहरू गर्न सक्नुहुन्छ, र कुनै पनि सिद्धि प्राप्ति मन्त्रहरू जपहरू गर्न सक्नुहुन्छ, र केही न केही दान पुण्यहरू गर्नुभयो भने राम्रो हुन्छ। र ओम सोम सोमाय नमः भनेर भन्न सक्नुहुन्छ, ओम चन्द्रमाय नमः, ओम सोमाय नमः, ओम चन्द्रदेवाय नमः भनेर तपाईँले चन्द्रमाको चाहिँ ओम सोम सोमाय नमः भनेर पनि भन्न सक्नुहुन्छ। यसरी यी कामहरू गर्न सक्नुभयो भने धेरै राम्रो हुन्छ। यहाँले सेतो चिजहरूको दानहरू गर्नुहोला, दही दुधहरू दान गर्न सक्नुहुन्छ, चामल दान गर्न सक्नुहुन्छ, सेतो वस्त्र कपडाहरू दान गर्न सक्नुहुन्छ, कपुर दानहरू गर्न सक्नुहुन्छ, र दुधबाट बनेका परिकारहरू अरूलाई खुवाउन सक्नुहुन्छ। यी कामहरू गर्नुहोला, माताको सम्मान गर्नुहोला, महिलाहरूको सम्मान गर्नुहोला, र ससाना तपाईँको चाहिँ भर्खरको कन्या कुमारी केटीहरूलाई केही न केही दानहरू गर्नुभयो भने शुभ रहनेछ। त्यसै गरी चार राशिहरूलाई चाहिँ एकदमै शुभ रहेको छ। यो विशेष गरेर कुन कुन राशिलाई शुभ रहेको छ भन्नुहुन्छ भने मिथुन राशिलाई एकदमै राम्रो रहेको छ, कर्कट राशिलाई पनि राम्रो रहेको छ, र त्यसै गरी वृश्चिक राशिलाई पनि राम्रो रहेको छ, र कुम्भ राशिलाई पनि श्री प्राप्ति राम्रो रहेको अवस्था यहाँहरूको माझमा जानकारी दिन्छु। ग्रहणको समयमा गर्भवती महिलाहरू बाहिर ननिस्किनुहोला र पेट नकन्याउनुहोला, बच्चामा असर पर्ने हुन्छ। र विशेष गरेर अशुभ भनिएका राशिहरूले यो खण्डक राश चन्द्र ग्रहण नहेर्नु होला, विशेष सावधानी रहनुहोला। ग्रहणको समयमा विशेष गरेर जुन समय रहेको छ राति 1:19 र राति 2:38 समयमा दिसा पिसाबहरू गर्नु हुँदैन, त्योभन्दा पहिले नै दिसा पिसाब गरेर तयारी अवस्थामा रहनुहोला। राति 1:19 2:38 समयमा अलिकति सावधानी रहनुपर्छ, जुन ग्रहण 1:19 हुन्छ त्यति बेला दिसा पिसाबहरू नगर्नु, शारीरिक सम्बन्धहरू नगर्नु, ठुल्ठुलो लगानीहरू नगर्नु, कहिल्यै नगएको यात्राहरू गर्नु भनिएका छन्। विशेष ख्याल गर्नुपर्ने अवस्था रहन्छ। यो समयमा दाँत माप्ने कामहरू गर्नु हुँदैन र लामो यात्राहरू पनि गर्नु हुँदैन भनेर भनिन्छ। श्रृङ्गारका पटारका कामहरू नगर्नु, शारीरिक सम्बन्ध पनि नराख्नु भनेको छ। विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था रहनेछ। त्यसकारण आज हामी तपाईँको माझमा चन्द्र ग्रहणको बारेमा जानकारी दियौँ। पक्कै पनि यो ग्रहणको विशेषता कस्तो हो भन्नुहुन्छ भने, जब सूर्य र पृथ्वीको सूर्य र चन्द्रमाको बिचमा पृथ्वी
पृथ्वी जान्छ जब सूर्यको किरणलाई पृथ्वीले छेक्छ र चन्द्रमामा तपाईँको पृथ्वीको छाया पर्न जान्छ, त्यति बेला यो खण्डग्रास चन्द्र ग्रहण रहन्छ। खण्डग्रास भनेको पुरै चन्द्रमामा ग्रहण लाग्ने होइन, चन्द्रमा पुरै अँध्यारो हुने होइन, आधा केही मात्रामा अँध्यारो रहने अवस्था भएको हुनाले यसलाई खण्डग्रास चन्द्र ग्रहण भनिन्छ। र विशेष गरेर राहु ग्रहले जब चन्द्रमालाई पीडित बनाउँछ त्यति बेलाको अवस्थामा यो चन्द्र ग्रहण लाग्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। र विशेष गरेर वैज्ञानिकहरू भने सूर्य र जुन चन्द्रमाको बिचमा पृथ्वी रहेर सूर्यको उज्यालो प्रकाशलाई छेकेर चन्द्रमामा अँध्यारो रहने अवस्थालाई हामी चन्द्र ग्रहणको रूपमा बुझ्ने गरिरहेका छौँ। आदरणीय दर्शकहरू, आज हामी तपाईँको माझमा चन्द्र ग्रहणको बारेमा जानकारी दिउँ। थप जानकारीको लागि हामीलाई ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल निरन्तर हेर्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस्। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी कुनै जिज्ञासा छन्, जन्ममितिबाट दशा चिना कुण्डली भाग्य हेराउन चाहनुहुन्छ, वाट्सएप अथवा भाइबरमा यहाँले सिधा फोन अथवा म्यासेजहरू गर्न सक्नुहुन्छ, डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ। 9847045095 यहाँहरूको लागि खुला छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटाकै चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।